वेलकम टु माई भ्लग। आज हामी चाहिँ हेम्जाको रोडमा हुँदैछौँ अनि आज हजुरलाई हेम्जाको अनि यता रोडहरूको भ्यूहरू देखाउँदैछौँ। अनि त्यस पछाडि हजुरहरूलाई धम्पुसदेखि नै हेम्जाको रोडको भ्यू पनि देखाउँदैछौँ। अब चाहिँ हामी यहाँ हेम्जा कटेर माथि आइसक्यौँ। हामी चाहिँ यताबाट अब नागडाँडातिर जाने कि यता धम्पुसतिर जाने भनेको हो। अब हामी चाहिँ धम्पुसतिर जाने भन्ने चाहिँ फाइनल डिसिसन आइसकेपछि अब साथी र म चाहिँ यहाँबाट चाहिँ फेरि माथि धम्पुसमातिर जाँदैछौँ। अनि धम्पुसतिर सकेसम्म चाहिँ हामी माथि टावरमै जान्छौँ पुगिलेसम्म। किन भने चाहिँ अब हामी चाहिँ माथि गएर चाहिँ हेम्जाको त्यो रोडको भ्यू चाहिँ हजुरहरूलाई देखाउँछौँ। लगायत जब हामी चाहिँ यहाँबाट धम्पुससम्मको यात्रा चाहिँ अब स्टार्ट गऱ्यौँ। कोही बाटो अफरोड छ, कोही चाहिँ पिच भए पनि बाटो बिग्रिरहेको छ। ओके चाहिँ गर्दै अब हामी चाहिँ यहाँबाट माथितिर जाँदैछौँ। यहाँबाट चाहिँ उकालो छ माथि धम्पुस पुग्ने ठाउँ सबै। लगायत जब यहाँबाट चाहिँ थोरै अफरोड छ, हजुरहरूले देख्न सक्नुहुन्छ। तर वरिपरिको भ्यू चाहिँ बब्बाल छ यताको एरियाको। लगायत चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ बाटो एकदमै खत्तम रहेछ। यहाँ चाहिँ अब हामी बिस्तारै जाँदैछौँ। लगायत हामी चाहिँ यहाँ बेलाउँदी पाके छ कि भनेर यहाँ हेर्न आएको। बेलाउँदी त नरहेछ, यहाँ बाटोमा बाइक रोकेर। अब बाटोमा भएको चाहिँ अब टिप्यो भने चोरे नि केही हुँदैन। यहाँ बेलाउँदी छ। कुन अरे तँलाई अम्बा कुन यो यस्तो नि के खाने हो? मैले कुन खाम भन् त मलाई रोज्दै यो खाम है म। काँचो छ टोकम न त्यो भयो नि। ल ओके अब बाटोमा भएको यस्तो जङ्गलमा भएको चोरेको होइन है। ल ओके यता त घर पनि छैन, यता नि घर छैन। यहाँ चाहिँ बिच बाटोमा हो। ल तर यस्तो भयो नि मिठो रहेछ यार। अझै टिपामा गोजेमा ठाउँ छैन। ल हुन्छ होला नि है। हर्ष अम्बा खाँदै अब यहाँ हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ। यहाँ बाटो कहीँ पिच छ, कहीँ अफरोड छ। त्यही पनि अब हामी जाने भनेर हिँडेपछि जाँदैछौँ। हामी सकेसम्म माथि टावरमा पुग्छौँ। पानी पनि पर्ला जस्तो भइरहेको छ। अनि यहाँ चाहिँ हामी बसेर जाँदैछौँ। ल यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ धम्पुस रिसोर्ट। ओके गाइज हामी चाहिँ अहिले यहाँ धम्पुसमा आइसकेको छौँ। यहाँबाट चाहिँ हामी तल हेम्जाको भ्यू चाहिँ हजुरहरूलाई देखाउँदैछौँ। यहाँबाट खतरा भ्यू देखिनुहुन्छ यहाँ हेम्जाको त्यो रोडको अनि हेम्जाको त्यो खोलाको। हेर्नु होला। यहाँ चाहिँ देख्नुहुन्छ हेम्जाको भ्यू। यो चाहिँ धम्पुसबाट देखिएको हेम्जाको त्यो रोडको भ्यू हो। यता रोड छ अनि साइडमा खोला, एकदमै बब्बाल भ्यू देखिरहेको छ। यता यहाँ चौतारी, यता जङ्गल छ अनि यता नागडाँडातिरको एरिया। अनि यहाँ चाहिँ हेम्जाको रोड एकदम बब्बाल भ्यू छ यहाँ। लगाइज अब हामी चाहिँ यहाँबाट चाहिँ माथि जाँदैछौँ माथि धम्पुसतिरको भ्यू हेर्नको लागि। यहाँ एकदमै बब्बाल भ्यू देखिरहेको छ। यता घाम अनि यता एकदमै हामी चाहिँ यहाँबाट अब त्यही माथि त्यो माथि डाँडासम्म जाँदैछौँ। माथि यता खतरा भ्यू देखिरहेको छ। यता यो नागडाँडातिरको एरिया। हामी चाहिँ यहाँ धम्पुस आइसकेछौँ। यहाँ टन्नै टुरिस्टहरू पनि यहाँ घुम्न आइसक्नु हो। यहाँ चाहिँ हामी अब हामी चाहिँ यहाँ माथि गएर चाहिँ हजुरहरूलाई भ्यू देखाउँछौँ। यहाँ चाहिँ धम्पुस। ओके हाय ओके Where are you from? China. Oh. Okay, न्याओ ओके ओके। यहाँ चाइनाबाट चाहिँ घुम्न आउनु रहेछ। हाई गर्दै हुनुहुन्थ्यो। अब हामी चाहिँ यहाँबाट चाहिँ माथि जाँदैछौँ चाइना। ओके ल लगाइज उताबाट चाहिँ त्यत्रो पानी पर्दैछ। अब हामी चाहिँ यहाँबाट चाहिँ हेरेर वहाँ चाहिँ लुवाङ घलेल पनि देखिँदो रहेछ यहाँबाट चाहिँ। अब हामी यता जाँदैछौँ। यहाँबाट चाहिँ बब्बाल भ्यू देखिन्छ। त्यही पनि यहाँ चाहिँ तल हेम्जातिरको भ्यू बब्बाल देखिन्छ। यहाँ चाहिँ एकदमै पानी परिरहेको छ उताबाट। बाटो पनि अफरोड छ। अब जाँदा चाहिँ पुरै गाह्रो होला जस्तो छ। यहाँ चाहिँ उता साथी आउँदैछ। ल ओके तर बब्बाल रहेछ यता चाहिँ।
गाइज हामी चाहिँ यहाँ आइसक्यौँ। अब यहाँबाट चाहिँ तल हेम्जातिरको भ्यू, यता नाग डाँडा अनि यता त्यो खोलाहरू, हेम्जाको खोलाहरूको भ्यू चाहिँ देखिन्छ। पुरै पानी पर्नु लागिसकेको छ। अब यहाँ हामी मन्दिरमा आइसकेका छौँ। यहाँबाट चाहिँ यस्तो भ्यू देखिरहेको छ। यता उतातिर लुवाङ घलेल छ अनि यतातिर चाहिँ पोखरातिर चाहिँ घाम लाए जस्तो देखिरहेको छ अनि यतातिर चाहिँ पानी पर्छ जस्तो भइरहेको छ। यहाँ यस्तो भ्यू छ। यहाँ खतरा जङ्गल एरिया पनि छ। यता चाहिँ बब्बाल भ्यू छ। यहाँ चाहिँ हिमालको खतरा भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ हिमालको भ्यू अहिले चाहिँ क्लाउड लाएर चाहिँ त्यस्तो क्लियर चाहिँ छैन। अझै बिहान चाहिँ आयो भने चाहिँ यहाँ भ्यू चाहिँ बब्बाले देखिन्छ जस्तो छ। I'm here with Ananda and Anisik and just enjoying the beautiful view. Just behind us there is Pokhara and it's an awesome and stunning view today, despite having the clouds up in the sky, but I think we're pretty lucky to have this kind of view here. And yep, guys, keep up the good work and hopefully yeah, I'm really looking forward to see your video on YouTube then. Okay, thank you so much. लके गाइज यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा पोखरी छ अनि पोखरी उता मन्दिर पनि। यस्तो पोखरी छ, एकदमै राम्रो एरियाहरू छ। यता चाहिँ पोखरी टोल विकास संस्था, यता चाहिँ मुभीहरू पनि सुटिङ भएको ठाउँहरू हो भन्नुभएको थियो। यहाँ एकदमै राम्रो छ यताको एरियाहरू। यहाँ कन्स्ट्रक्सनको कामहरू पनि टन्नै हुँदै रहेछ यता त्यता जतासुकै। हामी चाहिँ यसो अब गाउँतिर जाँदैछौँ यता के यसो भिजिट गर्नको लागि, यसो घुम्नको लागि। एकदमै राम्रो भ्यू छ। वहाँ पनि थोरै हिमालहरू चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ क्लाउडले गर्दा चाहिँ त्यो छेकिसकेको छ त्यही पनि। अनि यता चाहिँ यो कोदोबारी। अब हामी यहाँबाट जाँदैछौँ यता भित्रभित्र के कस्तो छ गाउँ एकचोटि भिजिट गरौँ यहाँ आइसकेपछि भनेर। एकदमै सफा, एकदमै सुन्दर, एकदमै रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ। यहाँको एरिया चाहिँ एकदमै सफा छ। हजुरहरू पनि टाइम मिलेसम्म आउनु होला यहाँ धम्पुस घुम्नको लागि। एकदमै शान्त ठाउँ, एकदमै रमाइलो। आज चाहिँ हल्का क्लाउडी डे भएर चाहिँ उता हिमालहरूको भ्यू चाहिँ हेर्न पाएन। बाटो पनि एकदमै राम्रो छ। यहाँ चाहिँ तिनेर बनाएको बाटो। यता घरहरू पनि एकदमै पुरानो मोडलको एकदमै राम्रो घरहरू पनि छ। ओके, हामी चाहिँ यहाँ यस्तो फुलहरू पनि छ। यहाँको गाउँ पनि, यो धम्पुसको गाउँ पनि एकदमै रमाइलो रहेछ। यहाँ चाहिँ आमा समूह, यता टोल विकास संस्थाहरू मिलेर यहाँको सरसफाइ पनि गर्ने। यता त्यता राम्रो रहेछ यहाँको गाउँ पनि। हामी चाहिँ सबै गाउँहरू चाहिँ डुल्न सकेनौँ, अब फर्किनुपर्छ। थोरै गाउँहरू हेर्दैछौँ तर एकदमै रमाइलो लाग्यो यहाँसम्मको यात्रा पनि। ओके गाइज, आजको लागि हाम्रो भ्लग यहीँसम्म मात्रै थियो। हामी चाहिँ धेरै ठाउँ घुम्यौँ, तल हेम्जादेखि लिएर सबै यता धम्पुस सबै अनि धम्पुसको माथि डाँडा अनि त्यस पछाडि यता थोरै गाउँहरू पनि डुल्यौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ पोखरा जाँदैछौँ। आजको लागि भ्लग यति नै थियो। यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामी अझै यस्तै रमाइलो भ्लगहरू लिएर आउनेछौँ अनि अरू धेरै ठाउँहरू पनि एक्सप्लोर गर्नेछौँ। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट दिनु होला। ओके गाइज, किप वाचिङ, लाइक अनि कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिरहनु होला। हामी चाहिँ यस्तै अरू भिडियोहरू पनि लिएर आउने नै छौँ। आजको लागि चाहिँ यति। ओके, बाई।
When